नेपाली कांग्रेसका पदाधिकारीहरूको बैठक बसिरहेको छ। काठमाडौँको धुम्बरा स्थित सभापति शेरबहादुर देउबाको निवासमा बैठक बसिरहेको छ। सानेपा स्थित पार्टी मुख्यालयमा 6 दिन चलेको केन्द्रीय कार्य समितिको बैठकमा भएको छलफलका आधारमा निर्णय तय गर्न बैठक बसिरहेको भनिएको छ। केन्द्रीय सदस्य र पदाधिकारीहरूले आफ्नो धारणा राख्ने क्रम हिजो सकिएको थियो। भुटानी शरणार्थी काण्डका अभियुक्त एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडको निलम्बन लगायत बारे विवाद कायमै छ। महामन्त्री गगन थापा लगायतका उनी पक्षधर नेताहरूले खाँडसहित फौजदारी अभियोग लागेका जो कोही नेतालाई पनि पार्टीको जिम्मेवारीबाट निलम्बन गर्नुपर्ने आवाज उठाइरहेका छन् भने सभापति देउबासहित संस्थापन पक्षका नेताहरूले निलम्बनको विपक्षमा मत राखिरहेका छन्। आज पदाधिकारी बैठकमा पनि यही विषयमा विवाद भइरहेको भनिएको छ। यसबारे थप जानकारी दिन धुम्बरा स्थित देउबा निवासमा ग्यालेक्सी राजनीतिक संवाददाता अंगराज न्यौपाने प्रत्यक्ष सम्पर्कमा छन्। अंगराज, कांग्रेस पदाधिकारी बैठक बसिरहेको भनिएको छ। खास गरी के कस्ता कुराहरूमा छलफल भइरहेको बुझ्नु भएको छ? नवराजी, नेपाली कांग्रेसको पदाधिकारीको बैठक भर्खरै मात्र सम्पन्न भएको छ। दिउँसो 5 बजेदेखि सुरु भएको बैठक करिब 3 घण्टाभन्दा लामो समयसम्म छलफल भएको थियो र 6 दिनसम्म चलेको केन्द्रीय समितिको बैठकमा उठेका विषयहरूलाई कसरी निर्णयार्थ पेश गर्ने भन्ने विषयमा त्यो निर्णयको ड्राफ्ट गर्नको लागि केन्द्रीय पदाधिकारीहरूको बैठक बसिएको भनिएको छ र त्यो छलफल पदाधिकारीको बैठकमा के विषयमा छलफल भयो र के निर्णय भएका छन् भनेर हामीलाई जानकारी दिनका लागि कांग्रेस सहमहामन्त्री बद्री पाण्डे हुनुहुन्छ। म उहाँसँग नै जानकारी लिन्छु। स्वागत छ। धन्यवाद। भर्खरै मात्र पदाधिकारीहरूको बैठक सम्पन्न भएको छ। करिब 6 दिनसम्म केन्द्रीय समितिमा भएका छलफललाई कसरी निर्णयार्थ पेश गर्ने भन्ने विषयमा यो बैठकमा छलफल भयो भनिएको छ। के विषयमा छलफल भयो र त्यसलाई के निर्णय भयो? हामीले जुन प्रस्तुत गरेका एजेन्डाहरू थिए त्यो एजेन्डाहरूमाथि विभिन्न खालका केन्द्रीय कार्य समितिभित्र केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरूबाट सुझावहरू आएका छन्। प्रस्तावहरूमाथि छलफल भएको छ। उहाँहरूले आफ्नो आफ्नो राय प्रकट गर्नुभएको छ। त्यसलाई व्यवस्थित गर्ने गरी आज पनि महामन्त्री लगायत केही नेता साथीहरू बसेर मस्यौदाहरू तयार गर्नुभएको छ। सामान्य किसिमको तयारी भएको छ। त्यसमा आज हामी पदाधिकारीहरू समेत बसेर त्यसमा थप छलफल गरेका छौँ र भोलि 4 बजे बस्ने केन्द्रीय कार्य समितिको बैठकभन्दा पहिल्यै थप होमवर्क गर्दै, थप व्यवस्थित गर्दै, थप लिपिबद्ध गर्दै निर्णयहरू चाहिँ भोलिको केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गर्ने गरी छलफल भएको छ। आजको मुख्य केही कुराहरूमा त सहमति भयो होला। ती सहमति भएका विषय भन्न सकिन्छ? अब सहमति त धेरै विषयमा भएको छ। जस्तो समसामयिक राजनीतिका बारेमा पनि हामीले आफ्नो समसामयिक राजनीतिक दृष्टिकोण त्यहाँ प्रस्तुत गर्छौँ नै। समसामयिक राजनीतिका सन्दर्भमा कुरा गर्दै गर्दा पनि देशको आर्थिक अवस्थाका बारेमा, देशमा हामीले सञ्चालन गर्नुपर्ने सामाजिक अभियानहरूका बारेमा र अहिले देशमा जुन शासन र सुशासनको समस्या छ त्यसलाई पनि अझ चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ, सुशासनको बाटोमा मुलुकलाई कसरी लिएर जान सकिन्छ, सरकारले राम्रो गरी कसरी डेलिभरी दिन सक्छ भन्ने सन्दर्भमा हामी सरकारको ध्यानाकर्षण पनि गर्छौँ। हामी सरकारलाई सुझाव पनि दिन्छौँ। हामी कतिपय कुरा सरकारसँग माग पनि राख्छौँ। यो ढङ्गले चाहिँ हामी समसामयिक राजनीतिक विषय र अहिले नागरिकहरूका जल्दा बल्दा समस्याहरूलाई समाधान गर्ने विषयमा हामी पार्टीको एउटा स्पष्ट निर्णय र दृष्टिकोण चाहिँ भोलिको बैठकबाट निर्णयमा पुग्छौँ हामी। यो एउटा कुरा। दोस्रो चाहिँ हामीले विगतमा बसेका केन्द्रीय कार्य सम्पादन समितिका बैठकका निर्णयहरू त्यसलाई अनुमोदन गर्ने भन्ने विषयमा सहमति भएको छ। र अर्को पार्टीको नीति अधिवेशन डेट चाहिँ भोलिसम्म थप छलफल गरौँ र तोकौँला भन्ने छ। कुन डेट भन्ने, तर डेट तोक्ने भन्ने विषयमा पनि छलफल भएको छ। नीति अधिवेशन भनेर हामीले पार्टीको 14औं महाधिवेशनभन्दा पहिले निर्णय गरेका थियौँ। त्यसैले त्यो केन्द्रीय कार्य समितिको निर्णय पनि थियो। त्यो केन्द्रीय महाधिवेशनमा चाहिँ प्रवेश भएको विषय पनि थियो। तर हामीले फेरि नीति अधिवेशन गर्ने भनेर अर्को महाधिवेशन बोलाउनुभन्दा महासमितिको बैठक पनि हामीले गर्नै छ। त्यसैले अब हुने महासमितिको बैठकमा हाम्रा नीतिहरू पास गर्ने गरी बोलाउने बैठक एउटा हो महासमितिको बैठक। महासमितिको बैठकले नै नीति अधिवेशनको काम गर्ने गरी पार्टीले आफ्नो नीति र कार्यक्रम पनि त्यहाँ प्रस्तुत गर्छ, पेश गर्छ र पास गर्छ। त्यसो भयो भने महासमितिको बैठक र नीति अधिवेशन हामीले एउटै हाम्रो बैठकलाई, एउटै आयोजनालाई दुईटा प्रयोजनमा
महासमितिको बैठकको रूपमा पनि सम्पन्न गर्छौँ र नीति अधिवेशनको रूपमा पनि सम्पन्न गर्छौँ। महासमितिले गर्नुपर्ने निर्णयहरू पनि गर्छौँ, नीति अधिवेशनले बनाउनु पर्ने नीति पनि बनाउँछौँ। त्यो ढङ्गको चाहिँ सहमति भएको छ र यही सन्दर्भमा निर्णय आउँछ अरे। काङ्ग्रेस केन्द्रीय समितिको छलफलमा चाहिँ बालकृष्ण खाँडको विषयले पनि निकै छलफल भएको थियो। यो विषयमा चाहिँ पदाधिकारी बैठकमा निर्णय गरेर कसरी जाने भन्ने विषय केही छलफल भयो? यसमा अब डिटेल निर्णय त भोलि आउँछ। हामीले चाहिँ यो जुन सुशासनको पाटो छ, हिजो अख्तियार जस्तो शक्तिशाली निकाय स्थापना गर्न लागि परेको काङ्ग्रेस, अख्तियार लगायतका विभिन्न अनुसन्धानकारी निकायहरू, नियमनकारी निकायहरू र यो सुशासन स्थापना गर्ने र भ्रष्टाचारको अन्त गर्ने, नियन्त्रण गर्ने निकायहरू स्थापना गर्ने कुरामा महत्त्वपूर्ण रोल निर्वाह गरेको नेपाली काङ्ग्रेसले आगामी दिनमा पनि सुशासनको स्थापना गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने दिशामा चाहिँ विगतमा जस्तै प्रभावकारी चाहिँ कदम चाल्ने गरी चाहिँ हाम्रो एउटा सैद्धान्तिक निर्णय चाहिँ यो विषयमा आउँछ नै। अब व्यक्तिको बारेमा चाहिँ भोलि अब निर्णय आएपछि, डिटेलमा निर्णय आउँदाखेरि केही असहमतिहरू पनि छन्, केही सहमतिहरू पनि छन्। भोलि केन्द्रीय कार्य समितिको निर्णयको यो जुन अन्तिम रूप तयार भएपछि निर्णयमा पुग्दाखेरि थप कुरा गर्न सकिन्छ यो बारेमा। महामन्त्री गगन थापाको जुन साङ्गठनिक प्रस्ताव थियो, यसलाई संशोधन गरेर जाने या यथास्थितिमा पास गर्ने भन्ने विषय थियो। रायहरू आएका सुझावहरूलाई समेत समावेश गर्दै यसलाई पास गर्ने, आएका सुझावलाई समावेश गर्ने, केही परिमार्जित भएर पास हुन्छ। भोलि पदाधिकारीहरूको बैठक कति बजे बस्छ? पदाधिकारीको बैठक भोलि बस्दैन। अब पदाधिकारीको बैठकबाट प्राप्त जिम्मेदारी अनुसार महामन्त्रीहरू, मुख्य सचिव, प्रचार विभागका प्रमुख लगायतका नेताहरूले त्यसलाई अन्तिम रूप दिनुहुन्छ र हामी सिधै केन्द्रीय समितिको बैठकमा जान्छौँ। अब पदाधिकारीको बैठक केन्द्रीय समितिको बैठकभन्दा पहिले बस्दैन। हस्, धन्यवाद। भर्खरै मात्र सकिएको काङ्ग्रेसको पदाधिकारीको बैठकले भोलि भ्रष्टाचारको विषयमा जुन सुशासनको विषयमा छ त्यसमा कुनै निर्णय गरेर जाने भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ भने, त्यस्तै महासमितिको बैठकलाई नीति अधिवेशनको रूपमा र महासमितिको बैठकलाई एउटै रूपमा जाने किसिमले सहमति भएको भनेर हामीलाई जानकारी दिनुभएको छ भने, भोलि 4 बजे बस्ने काङ्ग्रेस केन्द्रीय समिति बैठकमा निर्णयहरूलाई प्रस्तुत गर्ने, जुन निर्णयहरू प्रस्तुत हुन्छ त्यसको ड्राफ्ट गर्नको लागि महामन्त्रीहरूलाई जिम्मेवारी दिएको भनेर हामीले जानकारी दिनुभएको छ। अब के कस्ता निर्णयहरू आउँछन् र त्यसको ड्राफ्ट कसरी हुन्छ भन्ने विषय चाहिँ भोलि 4 बजेको बैठकपछि मात्र थाहा हुनेछ। हस्, धन्यवाद अङ्गराजजी। उनी थिए ग्यालेक्सी राजनीतिक संवाददाता अङ्गराज न्यौपाने। नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउबा निवासमा बसेको पार्टी पदाधिकारी बैठकको विषयमा जानकारी गराउँदै। नेपाली काङ्ग्रेसको भोलि अपराह्न 4 बजे केन्द्रीय समितिको बैठक बस्दैछ।